यहाँ हुन्छ यस्तो बेला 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 हुन्छ कि अहिले पहिलोचोटि हो यहाँबाट हँसेको मान्छे बेला बेला हुन्छ यस्तो भइरहेको छ तिन चार वर्ष कति भयो नभएको पाँच छ वर्ष भयो कि भित्रभित्र तल तल खोज्नु मिल्छ ढुन्डुरु छ क्या ढुन्डुरु भन्नाले ढुन्डुरु जस्तै छ ओडा चाहिँ भित्र पुरै ओडा त्यहाँ बस्न मिल्ने ठाउँहरू पनि छ अडि नमिल्ने छ छ यो आज चाहिँ एउटा सकुशल उद्धार गर्नुभयो झाडीमा पनि होइन र केही समयपछि भएको भए चाहिँ ठुलो दुर्घटना अर्को कुनै भवितव्य हुनसक्थ्यो भन्ने कुरा आयो के छ अहिले पछिल्लो समय चाहिँ तपाईँको अनुभवको कुरा गरिदिनु पछिल्लो समयभन्दा अहिले चाहिँ के भएछ भने पहिला हामीसँग त्यति चाहिने जति हामीसँग स्रोत साधन थिएन हामी अब सुरु सुरुमा पहिला त हामी यो तालिम गरेर आउने बित्तिकै त हामी यो जुन नेपाल के अरे राष्ट्रिय सङ्ग्रहालय छ त्यहाँबाट डोरी यो सामानहरू मागेर आएर उद्धार गर्थ्यौँ पछि हाम्रो चाहिँ फेरि केही सामानहरू जुटाइयो अनि यताउताबाट आयो अनि रिपोर्ट गर्दा गर्दा हामी स्रोत साधन अलि मात्रामा पाइयो अनि अहिले अस्ति पनि हामी 200-300 मिटर जति डोरी पनि पाइयो अनि त्यति अरू सामान पनि पाइयो पहिलाभन्दा अहिले चाहिँ हामीलाई चाहिँ काम गर्न अलि सजिलो भएको छ तर अझै हामीले के छ भने अझै चाहिने जति स्रोत साधन हामीसँग अझै छैन जस्तै अब हामी प्रत्येक एकचोटि यो घटना हुने बित्तिकै हाम्रो 100 मिटर 50 मिटर डोरी के हुन्छ भने ढुङ्गै ढुङ्गो छ हजुरहरूले पनि देखिराख्नु भयो त्यो चुडिन्छ त्यो ड्यामेज भइसके पछाडि हामी त्यो ड्यामेज डोरी फेरि युज गर्दैनौँ त्यही भएर हामी सबभन्दा बढी के हाम्रो डोरी अनि जो लक क्यारेम्रो झुमर यिनीहरू छ त्यो अझै हामीलाई कमै भइरहेको चाहिने जति हामीले अझै पुगेको छैन अनि जस्तो आज चाहिँ जसरी सकुशल उद्धार गर्नुभयो नि होइन कतिपय अवस्थामा चाहिँ ढिलो सूचना हुने या विभिन्न कारणले गर्दाखेरि जुन सोचेअनुसारको उद्धार हुन सक्दैन त्यो अनुभव चाहिँ तपाईँको भनिदिनुहोस् न कस्तो हुन्छ एउटा सकुशल उद्धार गर्दाखेरि होइन हामीलाई त धेरै खुसी लाग्छ मलाई मात्रै होइन मेरो टोलीलाई पनि हामीलाई के लाग्छ भने हामी मन्दिरमा गएर जस्तै पूजा गर्छौँ त्योभन्दा बढी हामीलाई एउटा धर्म के लाग्छ भने कुनै मान्छेलाई जित्दै हामी उद्धार गर्न पायो भने हामी त्यो पूजाभन्दा बढी हामी यो धर्म मान्छौँ हामी त्यति खुसी लाग्छ कि हो हेर्छ एउटा साथीलाई हामी बचाइयो सकुशल उद्धार गरियो त्यसको अब मान्छेहरू बुढा अथवा दाजुभाइ सबै खुसी पार्न पाइयो हामी अरू मान्छेलाई हेर्दाखेरि हो एउटा सकुशल उद्धार गऱ्यो नेपाल पुलिसले भनेर हामी त्योभन्दा झन् धेरै खुसी लाग्छ हामी अझै यो काम सक्दो जति आफूले हामी सकिन्छ त्यति हामी यो काम सकुशल उद्धार गर्नमा हामी जहिले पनि 24 घन्टा रेडी हुन्छ जस्तो प्रहरीले चाहिँ समुदाय प्रहरी कार्यक्रम पनि गरिरहेछ होइन धेरै समुदायको साथ हुन्छ भवन निर्माणमा विभिन्न कुराहरू सौजन्य गरिरह हुन्छन् के यो त विपद पर्या बेला गर्ने सामग्रीहरू चाहिँ त्यसरी कसैले सौजन्य गरेको त्यस्तो गर्ने त्यस्तो छ कि छैन अहिलेसम्म खै त्यस्तो गरेको छैन अब हामी त त्यस्तो काम गर्छौँ तर अरू मान्छेहरू जस्तै अब हजुरले भनिदिनु भयो त्यस्तो सौजन्य तर हामी पनि यसो सोध्छौँ कि हामीलाई पनि कसैको हाम्रो लागि होइन कि उहाँहरू को लागि जस्तै कसैले हामी सौजन्य एक पहिल डोरी भयो अथवा अरू सरसामान भयो त्यो ल्याएर सौजन्य गरिदियो भने हामी त्यही स्रोत साधनले हामी अरू मान्छेहरूलाई बचाउन सकिन्छौँ उद्धार गर्न सकिन्छौँ त्यसरी गरिदियो भने हामीलाई झन् खुसी लाग्छ हामी काम पनि गर्न सजिलो पनि हुन्छ त्यस्तो अहिलेसम्म चाहिँ रेस्क्यु टोलीलाई ल विपदको यस्तो दुर्घटना हुँदाखेरि काम गर्छन् भनेर अहिलेसम्म त्यस्तो सौजन्य हामी केही पाएको छैन आजको चाहिँ जसरी सकुशल उद्धार गर्नुभयो होइन खबर पाएको कति समयमा आउनुभयो र कस्तो अवस्था थियो कसरी उद्धार गर्नुभयो त्यसको बारेमा छोटकारी खबर पाउने 5 मिनटभित्रै हामी आइपुगेको हौँ हामी खबर पाउने बित्तिकै हामी स्ट्यान्ड बाई बसिरहेछौँ 24 घन्टा हामी आफ्नो वार्डमा चाहिँ स्ट्यान्ड बाई बसिरहेछौँ गाडी जाने बित्तिकै हामी 5 मिनटमा आउने बित्तिकै हामी सबै आफ्नो एङ्गर्स बनाएर डोरीहरू बनाएर हामी स्रोत साधन बोकेर जाने बित्तिकै हामी छिटोभन्दा छिटो चाहिँ उद्धार गर्यो कस्तो कस्तो ठाउँमा रहेछ आज ठाउँ त एकदमै अब सेती खोज त अब सबैले थाहा एकदम डेन्जरै छ उहाँ बसेको के हो भने खोप्चा रहेछ त्यो खोप्चामा अड्केर बसिराख्नु भयो रहेछ अलि ढिला भइदिएको भए उहाँ अब त्योभन्दा अलि एक स्टेप तल गएको भए चाहिँ बाँच्न कमी सम्भावना हुन्थ्यो पानी छ फेरि पानी पर्ने बित्तिकै त अब कता कता पुऱ्याउँथ्यो उहाँलाई तर त्यो खोप्चाले गर्दा उहाँ चाहिँ बसिराख्नु भयो रहेछ चिप्ने ठाउँ धेरै छ एकदम अरू केही छ
उहाँले त एकदम आति राख्नु भएको थियो यताउति चल्ने हामी आउनुभन्दा पहिला यहाँ पनि मान्छेहरू धेरै थियो कराइराख्नु भएको थियो अनि कराउने क्रममा हामी तल गइसकेपछि नकराउनुहोस् नआतिनुहोस् सबै हामी आइसक्यौँ हजुरलाई केही हुन एक ठाउँमा बसिराख्नुहोस् भनेर हामी सम्झाइ बुझाइ गर्दै माथिबाट अनि तल गइसकेपछि पहिले उहाँलाई लक लगाएर सेफमा राखिदिउँ राखिसके पछाडि बल्ल हामी आफ्नो स्रोत साधन बोकेर अनि आफै म बोकेर माथि लिएर आयो पानी र उनको डिस्टेन्स कति थियो पानी र 50 मिटर भन्दा अलिक कमै भनौँ 50 मिटर मानौँ त्यस्तो म चाहिँ अड्किराख्नु भयो रहेछ पानीको म परेको भए त अलि गाह्रै हुन्थ्यो बचाउन र कुकुरका निमित्त पनि उनले चाहिँ त्यो कुकुरलाई उगर्दाखेरि हजुर उहाँले अब उहाँको अब यहाँको मान्छेहरूको बुझ्दाखेरि बढी चाहिँ कुकुरलाई माया गर्नुहुन्छ अरे त्यो कुकुरको सुनेर अनि त्यस पछाडि उहाँ चाहिँ बचाउन जानुभएको अनि त्यो क्रम आफै चिप्नुभयो अनि कुकुर र उहाँको डिस्टेन्स भने 50 मिटर जति टाढै रहेछ अनि अर्फको अब सशस्त्र टोली आयो अनि हामी त मान्छे निकाल्नलाई हजुरहरू उतापट्टि गएर चाहिँ त्यसलाई पनि निकालिदिनु भनेर हामी भनेको तलैबाट अनि उहाँहरू पनि मेरो कुकुर निकालिदिनुहोस् भनेर भनिराख्नु भएको छ नआत्नुहोस् पहिला हजुरलाई हामी निकाल्छौँ त्यसपछि हजुरको कुकुरलाई पनि निकालिदिन्छौँ भनेर अहिले कुकुर निकाल्ने क्रम पनि जारी छ कुकुर निकाल्ने कार्य अब सेतीका खोजहरू चाहिँ लगभग लगभग परिचित भइसक्यो होला है तपाईँलाई मलाई त यहाँ यो सेती खोजमा सबै ठाउँमा गएर कहाँ कस्तो छ भन्ने कुरा सबै थाहा छ हामी त तल सबैभन्दा अप्ठ्यारो यो अप्ठ्यारो त जहाँसुकै छ हेर्नुहोस् यो ठाउँ ठाउँमा फरक फरक छ एकै नाचको सेती छैन कुनै ठाउँमा अलि अप्ठ्यारो छ कुनै त्योभन्दा अप्ठ्यारो छ कुनै ठाउँमा सजिलो छ कुनै ठाउँमा गहिरो छ कुनै ठाउँमा जस्तो हामी यहाँ देखेर साँग्रो देख्छौँ सेतीलाई तलभित्र त चाक्लो छ भन्छौँ नि हजुर तल चाक्लो छ तल झन् भित्रभित्रको छ भने एक ठाउँमा समय हुन्छ भित्रबाट पानी छिरेर लम्सम 50 मिटर 40 मिटर पर गएर पानी निस्केको हुन्छ माथि समय हुन्छ ढुङ्गै ढुङ्गा हुन्छ त्यस्तो पनि ठाउँ छ भित्र त्यो असहज हुन्छ भित्र चाहिँ धन्यवाद।